हेलो गाइज, वेलकम टू माई न्यू भ्लग। आजको भ्लग धेरै दिन पछाडि आएको छु। आजको भ्लगमा म न्यू रोड इन्द्रचोकतिर जाँदैछु। अन्तिमसम्म हेरेर रमाइलो लिनुहोस् है साथीहरू। गाइज कीर्तिपुर गेट पुग्यो। कीर्तिपुर गेटको वरिपरि चाहिँ हरिया रुखहरू लाएर चाहिँ एकदमै वातावरण चाहिँ एकदमै राम्रो भएको छ। हेलो गाइस, मकै खाँदैछु टियुको जङ्गलमा बसेर। के गर्नु, भोक लाग्यो, मकै खाएर न्यू रोड जाने हो। अब चटनी पनि छ क्या, पिरो छ। ओ क्यामेराम्यान यता देखाऊ त, खै मेरो साथीहरूलाई कस्तो देखिन्छ। दामी देखिरहेछ नि भ्यूज त। राम्रो आउँछ है। यतातिर टियुको एरिया हुन्छ यो। यतातिर यो होस्टेल हो। यता रुखहरू भएर हरियाली छ। यो फिल्डमा पनि एकदम घाँसहरू उम्रेर एकदम हरियो भएको छ अहिले चाहिँ। चरमा बसेर मकै खानुको मजा पनि बेग्लै रहेछ क्या। टक्क त्यहाँ बाइकहरू आउँछ, गाडीहरू आउँछ, हेऱ्यो, मकैहरू खायो, रमाइलो छ नि। ओहो, कीर्तिपुर गेटबाट त पानी पर्यो त। सिमसिम पानी पर्यो, सिमसिमे पानी। आहा हा हा, भिजिन्छ कि क्या हो। त्यो पुरै बाटो खाली छ त। सिमसिमे पानीमा पानी परेर होला, कोही छैन। आएको बाटो पुरै खाली छ। उता चाहिँ ललितपुर हो गाइस। म यहाँ काठमाडौँबाट ललितपुर देखाइरहेको छु क्या, दुईटा जिल्ला। कस्तो ओभरटेक गर्छ यार नचाहिने ठाउँमा। ओहो, यहाँ पानी छैन फेरि। उताबाट बाटो हुँदा हुँदै कहाँ आउनु भएको हो दाइ पनि। कीर्तिपुरमा पानी परिरहेछ, तलतिर पानी परेकै छैन। बल्खु चोकमा पुग्यो गाइस। बल्खु चोक।
गाडी हुन्छ। काठमाडौँको मुटु भनेको यही हो क्या, सुनधारा धरारा। यहाँबाट जहाँसुकै जाने गाडी पनि पाउँछ क्या। काठमाडौँ उपत्यकाभरि जहाँ जाने गाडी पनि यहाँबाट पाउँछ क्या। म अब न्यू रोड गेटभित्र छिर्छु। न्यू रोड गेटमा केही कुरा मैले किन्नुपर्ने छ, एउटा दुईवटा। यहाँ चाहिँ मामाहरूले के गरिरह हो, केटाहरूलाई रोकिदिएछ त मामाहरूले। न्यू रोड गेटभित्र छिरिसकेँ गाइज। म मेरो केही सामानहरू किन्नुपर्ने छ। यसको लागि म उतातिर जानुपर्छ। इन्द्रचोकमा जान्छु म अब सिधै। इन्द्रचोकमा एउटा तामाको भाँडा किन्नुपर्ने छ क्या मैले। त्यो त खासै चहलपहल छैन मान्छे। के हो त न्यू रोडमा त्यो? अगाडिको चाहिँ काठमाडौँ दरबार स्क्वायर हो। एक दिन म मेरो साथीहरूलाई यतातिर घुमाउँछु। ठुलो गाडी निषेध गरेछ त यहाँ त। यतातिर चाहिँ सुनको पसलहरू क्या। ब्याग यतै राख्नुपर्छ कि क्या हो? म ब्याग चाहिँ यहीँ राख्छु क्या हो। बाइक पार्किङ गर्छु। हेलो गाइस, म इन्द्रचोकमा पुगिसकेको छु। इन्द्रचोकमा लास्टै भिडभाड पनि छ आज। इन्द्रचोकमा पुगिसकेको छु। इन्द्रचोकमा भिडभाड पनि बढ्दै गइरहेछ अहिले। साँझको बेला झन् भिड हुन्छ होला। अहिले यस्तो भिड भएको छ यतातिर। यस्तो भिड हुन्छ क्या यहाँ। लास्टै गाह्रो छ, भिड हुन्छ। यहाँ चाहिँ अहिले यहाँ फाटो बनाउँदै रहेछ, मर्मत गर्दै रहेछ। त्यही भएर पनि धेरै भिड भएको छ यहाँ अहिले। यहाँ बाटो चाहिँ साँघुरो भएर धेरै भिडभाड भएछ अहिले। यताबाट घुम्छु म अब। यहाँ दाइले बाँसुरी बजाउँछ। कति पो हुँदा एउटा बाँसुरी? ए यहाँ इन्द्रचोक असमतिर चाहिँ सबै सामानहरू पाउने के। धागोदेखि लिएर लुगा कपडाहरू भाँडा बर्तनहरू सब पाउने क्या यता। यस्तो कपडाको बजार पनि लाग्छ यहाँ त। भाँडाकुँडाका पसलहरू पनि यहाँ त चकाचक छ। भाँडाकुँडाको पसलहरू यहाँ चाहिँ एउटा मन्दिर पनि रहेको छ इन्द्रचोकमै। कपडा चाहिँ एकदमै राम्रो राम्रो पाउलो जस्तो छ, तर सबै लेडिज कपडा रहेछ यहाँ।
यो भित्रबाट यहाँबाट सिरासर गयो भने असन पुग्छ क्या असन चोकसम्म पुगेर आउँछु म तर जति यहाँ भिडभाड हुनुपर्ने हो नि त्यति भिडभाड चाहिँ छैन क्या आजभोलि चुनावको बेला सबै मान्छेहरू घर गए त्यही भएर सबै मान्छे काठमाडौँ चाहिँ फर्किसकेको छैन होला सायद त्यही भएर चाहिँ यहाँ यो बाटोमा चाहिँ खासै भिडभाड छैन नत्र यो बाटोमा चाहिँ धेरै भिड हुन्छ यहाँ खुट्टा छिराउनै गाह्रो हुन्छ त त्यता लुगा कपडाहरू चाहिँ सस्तोमा पनि पाउँछ भन्छन् पुराना शैलीमा बनेका मन्दिरहरू पनि छन् ठाउँमा चाहिँ काठमाडौँमा मन्दिरको ठाउँ चोकमा मन्दिरहरू छन् हाम्रो संस्कृति हाम्रो सम्पदा जसरी भए पनि जोगाउनुपर्छ हामीले यहाँ असम साइडमा चाहिँ भिडभाड चाहिँ एकदमै धेरै नै हुन्छ यो बाटोमा मोटरसाइकल चल्दाखेरि अलिकति पैदल हिँड्ने मान्छेहरूलाई अप्ठ्यारो हुन्छ या त यो बाटोलाई वान वे बनाइदिए पनि जस्तो लाग्छ यस्तो धेरै पैदल यात्रुले हिँड्ने ठाउँमा होइन सवारीलाई बाइकलाई गाडीहरूलाई बन्द गरिदिए पनि हुन्छ धेरै गाह्रो हुन्छ यो बाटोमा मोटरसाइकलसँगै पैदल हिँड्दा पनि असनका गल्लीहरू साँघुरो छन् यहाँ म अब इन्द्र चोकबाट हिँड्दै असन चोकमा पुगिसकेँ यो असन चोकमा यो मन्दिर चाहिँ अन्नपूर्ण माताको मन्दिर हो यो चाहिँ बत्ती बाल्ने पनि रहेको छ एकजना भक्तजनले टीका लगाउँदै हुनुहुन्छ म पनि मन्दिरमा एक राउन्ड लगाइदिउँ क्या हो यस्तो जाने हो क्या मैले पनि एक राउन्ड लगाइदिएँ
मैले पनि मन्दिरमा टिका लगाएँ। यो जीवनको लागि आजसम्मको लागि भगवानलाई धेरै धेरै धन्यवाद। कति भगवानसँग हामीले आशीर्वाद मात्रै माग्नु, वरदान मात्रै माग्नु। आजसम्म हामीले पाएका आशीर्वाद र आजसम्मको लागि भगवानलाई धन्यवाद पनि भन्नुपर्छ। यसले अब भगवान चाहिँ धेरै खुसी हुनुहुन्छ होला। धन्यवाद भगवान, यो जीवनको लागि आजसम्मको लागि। यहाँ पूजा बत्तीका सामानहरू पनि यहाँ पाउँदो रहेछ। यहाँ सेफ सोइलको पर्चा पनि लागिरहेको रहेछ। यो हजुरको अभियान चाहिँ कस्तो अभियान हो दाइ? हाम्रो अभियान चाहिँ यो नेपालमा मात्र नभएर यो चाहिँ 100 दिनको क्याम्पेन होइन। आज चाहिँ हामी 59th डेमा छौँ। यो नेपालमा मात्र नभएर यो विश्वको 195 देशमा नै सुरु हुनेवाला छैन। 55-56 देशमा चाहिँ साइन भइसकेको छ अलरेडी नै। त्यो भइसक्यो। किन अहिले माटो जोगाउने किन हामी क्याम्पेन गरिरहेको भन्दाखेरि अहिलेको माटो, अहिलेको ओल्ड बममा भइरहेको माटोमा चाहिँ अहिले हाम्रो अर्ग्यानिक कन्टेन्ट भनेको 0.5 मात्र छ क्या, इभन 1 पनि छैन। त्यो भनेको हाम्रो माटो चाहिँ अहिले डिजर्टिफाइड भइरहेको छ। हामी फ्याक्टो पनि देख्न सक्छौँ। अहिले 52% ल्यान्ड चाहिँ हाम्रो डिजर्टिफाइड भइसक्यो। अबको 60 इयर पछि हाम्रो माटोले कुनै पनि उब्जनी दिँदैन क्या। भनेपछि हाम्रो एक्जिस्टेन्स के त? अब हाम्रो माटो भनेको एउटा मानवको मात्र नभएर सबैको हेबिटेट हो नि त, लिभिङ क्रिचरहरूको हेबिटेट हो। त्यो हामीले माटो जोगायौँ भने चाहिँ हामी मात्र जोग्यौँ, सबै क्रिचरहरू लिभिङ क्रिचरहरूको पनि त वासस्थान भएर सबै जोग्यो नि त। त्यही भएर चाहिँ हामीले यो सुरु गरेर यो कसरी बनाउने, अब हाम्रो मिनिमम हाम्रो एम भनेको चाहिँ हाम्रो यो अर्ग्यानिक कन्टेन्टलाई कसरी रिकभर गर्ने, 0.5बाट 3 to 4 मिनिमम होइन, यो कसरी बनाउने भन्दाखेरि अहिले हाम्रो धेरै मात्रामा चाहिँ रासायनिक पदार्थहरू युज भइरहेछ, इन्सेक्टिसाइडहरू युज भइरहेछन् होइन, विषादीहरू भइरहेछन्। त्यसलाई चाहिँ कम गर्नु पऱ्यो। अनि कम्पोस्ट मलहरू बढी युज गर्नु पऱ्यो। कम्पोस्ट मलहरू घर छेउबाट निस्केको मलहरूलाई कम्पोस्ट मल बनाउनु पऱ्यो। अनि एफोरेस्टेसन गर्नु पऱ्यो, वृक्षरोपण गर्नु पऱ्यो होइन। वृक्षरोपण गरेर पनि त पात पतिङ्गरहरूबाट पुगेको हामी मलहरू बनाउन सकिन्छ नि त। त्यो भएर चाहिँ हामी त्यसरी नै यो क्याम्पेन सुरु गरेर हामीले चाहिँ अरू अवेरनेस किन फैलाएको भन्दाखेरि अहिले चाहिँ हाम्रो एउटा यो चाहिँ हाम्रो वेबसाइट छ होइन, लिङ्क छ। यो गुगलमा गएर यो खोल्दाखेरि चाहिँ एउटा वेब पेज खुल्छ, वेबसाइट खुल्छ। त्यो वेबसाइटमा चाहिँ लेटर रिटर्न अलरेडी छ होइन। अनि आफूले हाम्रो सबैले आफ्नो नाम लेखेर चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्री र राष्ट्रपति समक्ष चाहिँ लेटर पठाउन सकिन्छ, व्यवस्था छ त्यस्तो। किन पठाउने भन्दाखेरि सबै मेजोरिटी पिपुलहरूले त्यो गरेपछि ए नेपालको मान्छेमा पनि जनचेतना रहेछ है, नेपालमा पनि क्याम्पेन सुरु भइरहेछ भन्ने हुन्छ नि त। त्यसपछि 100 दिन पुगेपछि एउटा हाम्रो पोलिसी बन्छ, प्लान बन्छ, कृषि मन्त्रालयबाट सरकारबाट बन्छ। त्यसपछि नै यो हाम्रो त्यसरी नै हाम्रो यो सकिन्छ होइन, कार्यक्रम सकिन्छ। अनि इम्प्लिमेन्ट भएपछि सबै फार्मरहरूलाई बुझाउनुहुन्छ, सबै नीति बनेपछि सरकारले नै, हामीले एउटा दुइटाले बुझाएर त हुँदैन नि त। त्यही भएर सरकारबाट नै जाने हामीले 100 दिन पुगेपछि चाहिँ हाम्रो यो इम्प्लिमेन्ट नीति बन्छ भन्ने हामीलाई विश्वास छ। हस्, धन्यवाद। यो असनको स्थानीय बजारमा च्याउ, कुरिलो, यहाँ चाहिँ काँचो आँप, खुर्सानी पाइन्छ। हाम्रो दाइले चाहिँ कुरिलो बेच्दै हुनुहुन्छ। दाइ के छ हाल खबर? कतिको हो कुरिलो? 300 किलो। ए यो काँचो आँप कसरी हो दाइ? दाइ यो आँप कसरी हो केजीको? र 1 केजी हालिदिनु नि त मलाई, अचार बनाउनु पऱ्यो क्या। यहाँ चाहिँ जे सामान पनि पाउने क्या यता यो असनतिर। यहाँबाट सिधै गयो भने क्षेत्रबाटै पुगिन्छ ठमेलको। अब म चाहिँ यहाँबाट फर्किन्छु। अब मेरो अन्त जाने पनि काम छ, त्यही भएर यताबाट फ्रक्क फर्किन्छु म। अब युटर्न लिन्छु। युटर्न लिएर अब म सिधै इन्द्रचोक जान्छु। अब यो असनबाट फर्किँदाखेरि इन्द्रचोकतिर जाँदाखेरि यस्तो देखिन्छ। अब यस्तो भिडभाड बढ्दै गइरहेछ। अब झन् साँझ हुँदै जान्छ, झन् भिडभाड बढ्दै जान्छ। यहाँ
झन् भिड बढ्दै गइरहेछ। यो पछाडिबाट आउनेहरूको भिड पनि धेरै नै छ, धेरै बढिरहेछ भिडभाड पनि। ल हाई म यो इन्द्रचोक असन घुमेर फेरि फर्किसकेको छु। अब यहाँबाट निस्केर म एकचोटि राष्ट्रिय सभागृहतिर जान्छु। यहाँ चाहिँ यस्तो जाम छ त। ओहो गाडी हेर न गाडी। चाहिँ रत्न पार्क हो। रत्न पार्कमा एक राउन्ड लाउँछौँ हामी। अब यो रत्न पार्क, यहाँ चाहिँ टेम्पोहरू चाहिँ धेरै लाग्छ कि। यो हरियो रङको टेम्पोहरू, निलो रङको। राष्ट्रिय सभागृहमा मतगणना भइरहेको बेला धेरै मान्छेहरू पनि आइरहेको छ। मतगणना स्थलमा त्यति धेरै मान्छेहरू आउनु भएको छ। मतगणनाको लागि हामीलाई चाहिँ आफ्नो अरूले जान दिइरहेको छैन। यो हामीलाई सबैलाई ठगाइरहेको छ। त्यति धेरै युवा साथीहरू जम्मा छन् यहाँ। अब हामी सभागृहबाट पनि निस्किसक्यौँ। एकछिन फेरि सुन्दरातिर चाहिँ एकजना साथीलाई भेट्नुपर्ने काम छ, त्यहाँ रोक्छु म। तपाईँहरूले पैदल पैदल घुमाउँदै देखाउँछु कि। अब
यसलाई चाहिँ शहीद गेट भन्छ क्या, शहीद गेट। यसलाई चाहिँ शहीद गेट भन्छ। शहीद गेटको ठ्याक्क अगाडि चाहिँ यो सुन्दरा देखिन्छ। तिमीले किन बोक्नु पर्यो होला यार? त्यतैबाट कन्टिन्यू गरेर जा है। स्टप गरेछ। ओ बे धरारा आयो, धराराको छेउबाटै म जान्छु अब। म यहाँ खिचा पोखरीमा आइसकेँ। यहाँबाट हिँड्दै हिँड्दै म अलि माथिसम्म पुग्नु छ। तपाईँहरूलाई यो सिन देखाउँछु क्या म। यता न्यु रोडको गल्लीमा हिँड्दै हिँड्दै साँझको बेला रमाइलो पनि हुन्छ। मला मशीन
सामान किनेको हामी भित्र गल्लीमा त मान्छे चाहिँ टनाटन छन्। यहाँबाट फर्केर अब म न्यू रोड गेटतिर जान्छु। न्यू रोड गेटमा फर्केर म सुन्दरातिर जान्छु कि आरएनसीतिर। एक्लै हुँदा त के बोलाउँ हुँदो रहेछ क्या, बोल्नै नआउने सुरु भएर पनि होला। र बेलुकाको सिन चाहिँ एकदमै राम्रो हुन्छ। एकजना मेरो सब्सक्राइबर भेटिनु भएको छ। मेरो सब्सक्राइबर भेटिँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो क्या। ल धन्यवाद है। ल हिँड्दै हिँड्दै न्यू रोड गेट आइसक्यो। अब यहाँ न्यू रोड गेटबाट एकछिन म त्यो फुटपाथ हुँदै हिँड्छु म सुन्दरासम्म। न्यू रोडसम्म चाहिँ हिँड्छु। भित्रको बाटो चाहिँ यस्तो हुँदो रहेछ क्या। यहाँ अलि बाटो झुकेको रहेछ, बनाउँदै रहेछ। सस्तो सामानहरू किन्नको लागि चाहिँ त्यतिर फुटपाथतिर आउनु पर्दो रहेछ क्या। जुन लिए पनि म यो तपाईँलाई पुलमा गएर देखाउँछु क्या। एउटा सिन कस्तो देखिन्छ यो पुलमा गएर है। याद छ होला नि सबै लिएर अघि म पुलमा गएर देखाउँछु क्या तपाईँहरूलाई यो बाटो कस्तो छ भनेर। यहाँ पुलबाटको सिन कस्तो देखिन्छ भनेर। यस्तो देखिन्छ पुलबाट। वाउ पुलबाट चाहिँ यस्तो देखिँदो रहेछ। अहिले म यो न्यू रोडको गेटको पुलबाट चाहिँ त्यो भिडियो बनाइरहेको छु। यस्तो देखिँदो रहेछ क्या। साँझको बेला मस्तको सिन देखिन्छ।
यो सुन्दराको पछाडिपट्टि के आउनुहोस् क्या, जति पनि सामानहरू क्या सस्तो सस्तो पाइने क्या। कुनै सामान 500 को दुईटा, कुनै सामान 100 रुपियाँमा। जोडीको 350 मात्र, टी-शर्ट लाने जोडीको 350 मात्र, टी-शर्ट लाने जोडीको 350 मात्र। त्यो 350 मा जोडी हो दाइ। जोडीको 350 मात्र, टी-शर्ट लाने ओ दाइको घडी सब सामानहरू सस्तो सस्तो के, लेडिज सामानहरू पनि, ब्यागहरू, जुत्ता चप्पल, यहाँ जिन्सहरू पनि रहेछ त। सस्तोमा कपडा किन्ने भए सुन्दराको पछाडि आउनु होइन दाइ। नै गाह्रो छ त माइ गड। त्यसको उयो लगाएको छ नि त, त्यसको यो प्रिन्ट यहाँ रौनक चाहिँ रौनकै आउँछ होइन। राति घुम्दाखेरि, राति हेर्दाखेरि रमाइलै हुन्छ। थुप्रो मान्छेहरू यहाँ सब आफ्नो आफ्नो घरतिर जानलाई सब हतार पतारमा छन्।
अब हामी न्यु रोडबाट घर फर्कन थाल्यौँ। साँझ पनि भइसक्यो, राति भइसक्यो। अब टक्क घर आइन्छ। यो अगाडि कार लागेर बाटै बुझ्न के साइडै छोडिरहेको छैन। न्यु रोडबाट कालीमाटी कहाँबाट पुगिन्छ? सर्टकट बाटोमा लैजान्छु है गाइस तपाईँहरूलाई म। यता भित्रको बाटो, गल्ली गल्लीको बाटो। बल्ल यो चाहिँ यता जाने भएर हो बाटो छोड्यो। अहिले बाटै छोडिरहेको थिएन। यहाँबाट चाहिँ हामी भित्र जानुपर्छ। साँगुरो गल्लीमा गाडी चलाउँदा चाहिँ रिस्क हुन्छ अलि। ल मान्छे पनि यही बाटोमा हिँड्नुपर्ने, गाडी पनि यही बाटोमा, बाटै छोड्दैन नि। बाटो पनि गोल्डेनको बाटो छ। टक्क लाएर यहाँ चाहिँ जाम भएको रहेछ। जाममा स्टप गरेर जाम।
टक्कले हामी कालीमाटी चोकमा पुगिसक्यौँ अब। कति फास्ट छ यहाँबाट सिधै न्यु रोडबाट यहाँ कालीमाटी चोकमा पुग्न सकिन्छ क्या।
यताबाट हामी गोलफुट चोकमा पुगिसक्यौँ। अब गोलफुट चोकबाट 3 किलोमिटर हिँडेपछि हाम्रो रुममा पुगिन्छ। यतातिर चाहिँ ठेलामा फलफुल पाउँछ क्या। ओहो किर्तिपुर सहर पुग्यो किर्तिपुर सहर।
पाँगादो बाटो पुग्यो पाँगादो बाटो हेलो गाइस फाइनल्ली म अहिले रुममा पुगिसकेको छु। आजको भिडियो चाहिँ अब यही नै हुन्छ। अर्को भिडियो चाहिँ छिट्टै ल्याउँछु। प्लिज साथीहरू अब कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू।